साथीहरू, एडमोमबाट पैसा कमाउनको लागि तपाईले एडमोम आइडी क्रिएट गर्नुपर्ने हुन्छ। एडमोम आइडी क्रिएट गर्नको लागि फर्स्ट तपाईहरुले जीमेल आइडी बनाएको हुनुपर्छ। साथीहरू, तपाईले एडमोमबाट पैसा कमाउनको लागि सबैभन्दा पहिले जीमेल आइडी क्रिएट गरेको हुनुपर्छ। अनि जीमेल आइडीबाट तपाईले एडमोम अकाउन्ट बनाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोस्। म जान्छु। क्रोम ब्राउजरमा गएर admob.com हान्नुहोस्, admob.com। साथीहरू, तपाईको admob.com को वेबसाइट खुल्छ। केही टाइम लाग्दैछ किनभने सरी साथीहरू, उता गयो। यहाँ यस्तो इन्टरफेस दिन्छ, देख्नुहोस् तपाईले यस्तो इन्टरफेस दिन्छ। यसलाई गेट स्टार्टेड गर। साथीहरू, यस्तो इन्टरफेस आउँछ अनि यसमा साइन इन करेन्ट अकाउन्ट गर्दिन, म क्रिएट अर युज एनदर अकाउन्ट गर्छु। अनि यस्तो देखाउँछ। तपाईहरुले यसमा एउटा जीमेल आइडी लाई दबाउनु पर्ने हुन्छ। अब मलाई जुनको पासवर्ड थाहा छ म त्यसलाई दबाउँछु। त्यो यहाँमा लगइन पनि भएको हुन्छ। म यहाँ कसलाई दबाउँ भन्दाखेरि म एकैटलाई दबाउँछु। साथीहरू, यस्तो इन्टरफेस आयो। यसले के भन्छ त? योबाट खोलो भन्छ। अब साइन इन विथ करेन्ट अकाउन्ट। अब यसमा के हुन्छ त हेरौँ एकचोटी। साथीहरू, यस्तो देखाउन थाल्यो। अब के हुन्छ हेरौँ। साथीहरू, मेरो एडमोम आइडी खुलिसकेको छ। हैव यू पब्लिस्ड एप अन गुगल प्ले? यसको एप बनाउनु पर्छ साथीहरू। पैसा कमाउनु भन्दा अगाडि यसको एप बनाउनको लागि तपाईले यो भिडियोलाई 50 लाइक र 150 भ्यू सम्म पुर्याउनु पर्छ। त्यो पछि मैले यसको एप बनाउन सिकाउने छु। साथीहरू, अब तपाईले प्ले स्टोरमा पब्लिश गर्नुहुन्छ? गर्दिन, किनभने प्ले स्टोरको लागि $25 पे गर्नुपर्छ। त्यसैले म प्ले स्टोरमा गर्दिन। नो। अब एपको नेम हान्नुहोस्। मैले र मेरो च्यानलको नाम हाले टेक्निकल नेपाल। iOS एन्ड्रोइड एप हो, एड गर्यो। राम्रोसँग हेर्नुहोस् साथीहरू, केही त केही फाइदा हुन्छ तपाईहरुलाई यो एपबाट। साथीहरू, स्पिड त हेर्नुहोस्, यहाँ 1.9 kbps मा पुगेको छ। केही प्रतीक्षा गर्नुपर्छ साथीहरू। ल, यहाँ एप बनिसक्यो। साथीहरू, अब यस्तो इन्टरफेस आयो। यसले भन्छ तपाईहरुलाई एड युनिट क्रिएट गर भनेर। अब एड युनिट क्रिएट गर्न म तपाईहरुलाई अर्को भिडियोमा बताउने छु र यो एड युनिटको एड्सहरु पनि एपमा लगाउन अर्कै भिडियोमा बताउने छु। त्यसको लागि तपाईले यो भिडियोलाई फुल्ली सपोर्ट गरेर 50 लाइक र 150 भ्यू पुर्याउनु पर्छ। त्यसको लागि तपाईहरु लाग्नुहोस् र यो भिडियोको लागि सपोर्ट गर्नुहोस्। यो भिडियोमा यति नै। अब अर्को भिडियोमा म तपाईलाई फुल्लीमा इन्कम गरेर देखाउने छु। हस् साथीहरू, आजको भिडियो यति नै। तपाईलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। राम्रो लागेमा हाम्रो च्यानललाई लाइक गरिदिनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। हस् साथीहरू, आजको भिडियो यति नै। त्यतिन्जेलसम्मको लागि तपाईको दिन शुभ रहोस्। जय नेपाल।